प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा, कालापानी र लिपुलेकबाट भारतीय सेनालाई फिर्ता पठाइने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा सङ्घ नेपालको राष्ट्रिय एकता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भारतले दशकौँ अघिदेखि उक्त क्षेत्रमा भारतीय सुरक्षा फौज राखेको भन्दै सरकारले भारतीय सुरक्षा फौजलाई नेपाली भूमिबाट फिर्ता पठाउने बताएका हुन्। अरूको देशको रक्षाको निम्ति लडेर बहादुरी देखाएको नेपाली विश्व शान्तिको पक्षमा रहेको उल्लेख गर्दै उनले नेपालीले कसैको सीमा नमिच्ने र नेपाली भूमि एक इन्च पनि मिच्न नदिने स्पष्ट पारे। हामीलाई अरूको जमिन चाहियो तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना खुट्टा लैजाओस्, हाम्रो जमिनमा सेना खुट्टा लाउनुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, खुट्टा लाउनुहोस्, हाम्रो आउनुहोस्। नेपालले लिम्पियाधुरासम्म समेटेर नयाँ नक्सा सार्वजनिक गर्नुपर्ने नागरिक स्तरको मागबारे बोल्दै प्रधानमन्त्री ओलीले नक्सा छाप्नु ठुलो कुरा नभई भूमि फिर्ता गर्नु ठुलो कुरा रहेको बताए। सरकारले भूमि फिर्ता लिने प्रतिबद्धता प्रधानमन्त्री ओलीको छ। नेपालको सीमा मिचिएको उल्लेख गर्दै ओलीले नेपाली जनतामा जागरूकता, सजगता, एकता र आफ्नो भूमिको रक्षा गर्ने प्रतिज्ञा देखिएकोमा खुसी व्यक्त गरे। भारत विरुद्ध उश्रृङ्खल गतिविधि गरेर समस्याको समाधान नहुने पनि उनको भनाइ छ। सरकारले संवादको माध्यमबाट यो सीमा सम्बन्धी समस्याको समाधान गर्छ, हाम्रो भूमिबाट विदेशी फौज फिर्ता गराउँछ, हाम्रो भूमिको रक्षा गर्छ। कतिपय मान्छेहरूले नक्सा सच्याउनु पर्दोरहेछ, नक्सा सच्याउन त अहिले सकिन्छ नै, नक्साको कुरो होइन, भूमि फिर्ता लिने कुरा हो। यो सरकारले भूमि फिर्ता नक्सा त प्रेसमा छाप्दा भइहाल्छ, एकछिन प्रेसमा नक्सा छाप्ने मात्रै कुरा हो, भूमि फिर्ता लिने कुरा हो। नेपाल नेपालीहरू भूमि फिर्ता लिन सक्छन्, सक्षम छन् र सक्नुपर्छ। नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले कार्यकर्तालाई अनुचित काम गरेर आय आर्जन गर्ने, सम्पत्तिको लाभप्रतिको आकर्षण गर्नेतर्फ नलागि आफूलाई स्वच्छ, निष्कलङ्क र पारदर्शी बनाउन पनि निर्देशन दिए। कुनै विपत्ति परे उद्धार कार्यमा लाग्न माथिको आदेश कुरिरहनु नपर्ने भन्दै तुरन्त उद्धार कार्यमा जुट्न प्रधानमन्त्री ओलीले निर्देशन दिए। युवाहरूले नै भविष्यको देश हाँक्ने भएकोले रचनात्मक सोच, सृजनशीलता र अनुशासनमा अघि बढ्न र बढीभन्दा बढी सामाजिक काममा लागेर लोकप्रियता हासिल गर्न सुझाव दिएका छन्। विकास, समृद्धि, सुशासन, शान्ति, भ्रष्टाचार नियन्त्रण, कृषिको औद्योगिकरण, स्वास्थ्य, शिक्षाको विकासको निम्ति उपनिर्वाचनमा नेकपालाई मत हाल्नुको विकल्प नभएको प्रधानमन्त्री ओलीले जिकिर गरे। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र राजनैतिक वैचारिक विमति नरहेको स्पष्ट पारे। तत्कालीन अवस्थाका दुवै पार्टीको राजनैतिक लाइन बहुदलीय प्रतिस्पर्धा हुँदै समाजवादको बाटोमा अघि बढ्ने रहेकोले वैचारिक लाइन मिलेकैले एकता सम्भव भएको बताए। जनताको बहुदलीय जनवाद र 21 औं शताब्दीको जनवादको मूलभूत कुरालाई समावेश गरेर जनताको जनवादलाई निर्माण गरिएकाले सैद्धान्तिक रूपमा पार्टी अझ स्पष्ट रहेको अध्यक्ष दाहालले बताए। अहिलेको पार्टीले जबलाई इन्कार गरे हो कि भन्नुभयो भने त्यो सत्य होइन, त्यसलाई इन्कार गरिएको छैन। मदन भण्डारीलाई इन्कार गरेको हो कि भनेर बुझ्नुभयो त्यो पनि सत्य होइन। त्यसै गरी अहिलेको हाम्रो पार्टी एकता र दस्तावेजले 21 औं शताब्दीको जनवादलाई इन्कार गरेको हो कि भन्यो भने त्यो पनि सत्य होइन। हामीले के भाषा प्रयोग गरेका छौँ भने जनताको बहुदलीय जनवाद, कमरेड मदन भण्डारीको योगदान र माओवादी आन्दोलन, माओवादी युद्धको योगदान समेतलाई गम्भीर समीक्षा गरेर, अध्ययन गरेर अझ परिमार्जन गर्ने र समाजवाद अनुकूल हुने गरी त्यसलाई विकास गर्ने भनिएको छ। युवालाई उत्पादनमा लाग्न अध्यक्ष प्रचण्डले आह्वान पनि गरे। विगतमा कम्युनिस्ट पार्टीभित्र अहंकार, मनोवाद र गुट उपगुट मौलाएर जनमत हासिल गर्न नसकेको भन्दै अध्यक्ष प्रचण्डले आगामी दिनमा विगतका तिता मिठा कुराबाट शिक्षा लिँदै पार्टीलाई एक बनाएर लैजानुपर्ने बताए। क्यामेरा पर्सन आशा राईका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।